सरकारी कार्यालयमा भिड नहुने गरी सेवा प्रदान गर्नु भनेर सरकारले दिएको निर्देशन कार्यान्वयनमा चुनौती देखिएको छ सरकारी निर्देशनपछि सरकारी कर्मचारी छटपटिएका छन् सेवाग्राहीको भिड सरकारी कार्यालयमा जस्ताको तस्तै दैनिक बढेपछि उनीहरू छटपट्टिमा परेका हुन् एक रिपोर्ट लौ हेर्नुहोस् त यो भिड यो भिड कुनै सभा सम्मेलनको होइन न त स्कुल कलेजको नै हो यो भिड हो सरकारी कार्यालयमा सेवा लिन पुग्ने सर्वसाधारण सेवाग्राहीको रवि लामिछाने गृह मन्त्रीमा आएपछि सरकारी कार्यालयमा भिड बन्द गर्ने र जनताको काम छिटो गर्ने भनेर लाइन हटाउन निर्देशन भएको पाँच दिन बित्न लाग्यो नेपालको राजधानी काठमाडौँ बागमती प्रदेश अन्तर्गत काठमाडौँको ठुलो भ्राङ स्थित श्रम तथा यातायात कार्यालयमा यो भिड दैनिक यस्तै हुने गरेको छ सवारी चालक अनुमति पत्रको लागि सर्वसाधारण यहाँ यसरी नै दैनिक आउने गर्दछन् हुन त यो सरकारी कार्यालय नै हो यहाँ सरकारले तलब सेवा सुविधा दिएर कर्मचारी राखेका छन् जसलाई like, निजामती कर्मचारी भनेर हामी चिन्दछौँ जनताको सेवक भनेर चिनिने निजामती कर्मचारी कार्यालयभित्र मालिक बनेर बस्दा बाहिर सर्वसाधारण सेवाग्राहीले यसरी दैनिक कष्ट बेहोर्न बाध्य छन् सरकारी काम कहिले जाला घाम भन्ने उक्ति कर्मचारीमा मिल्छ झ्यालको सानो पालबाट सेवाग्राहीले सेवा लिनुपर्ने हुन्छ कर्मचारीसँग सेवाग्राहीका सिधा कुरा हुन पाउँदैनन् बाहिर भिड भए पनि उनीहरूलाई मतलब नै हुँदैन केही सोधेमा झर्किने आज हुँदैन भोलि आउनु भन्ने उनीहरूको आदत नै भइसकेको छ बिचौलिया मार्फत कुरा गर्नु र काम लिनुपर्ने बाध्यता यहाँको पुरानो हो यो समस्या यहाँको मात्र होइन देशभर रहेका यातायात व्यवस्था कार्यालय सबैमा यस्तै हो नयाँ लाइसेन्सको लागि फारम भर्न परीक्षा दिन ट्रायल दिन लाइसेन्स लिनदेखि नवीकरण गर्नसम्म हरेक प्रक्रियामा जनताले बिचौलियाको सहारा लिनै पर्छ यी सरकारी कार्यालयमा कर्मचारीले भन्दा ठुलो बोलवाला बिचौलियाको हुन्छ यसलाई चिर्न कालदेखि प्रजातन्त्र हुँदै गणतन्त्र कालसम्मका सरकारले पनि सकेका छैनन् किनकि सरकारमा आएपछि उनीहरू जनताको सरकार नभई बिचौलियाको मालिक बन्दा देशको हविगत यो भएको हो तर यसलाई मान्न कर्मचारी तयार हुँदैनन् तस्बिरमा सर्वसाधारणले दुःख पाएको प्रष्ट देखिन्छ तर कर्मचारी भने पन्छिन्छन् अनेक बहानाबाजी गर्दछन् नै यो भिड चलनमा रहेको व्यवस्थाले हो भन्छन् श्रम तथा यातायात कार्यालय ठुलो भ्रयाङ्कका प्रमुख सञ्जय थापा तीन पटक जब भयो नि सबैभन्दा पहिला ट्रायल सेन्टर त्यो मानिस त्यो सेवाग्राही त्यो कहाँबाट आएको छ सेवा या कार्ड नै टायल चाहिँ देख्दा फेल हुन्छ एकचोटि सेकेन्ड चोटि उसले टायल धेरै फेल हुन्छ थर्डचोटि अब मेरो अन्तिम होबाट डर लेख्नुहुन्छ किनभने उसको त्यो थर्डचोटि सेवाग्राही फेल भइसकेपछि फेरि फर्म भर फेरि लाइनमा आइज फेरि लिखित लेख फेरि चाहिँ लाइन बस फेरि अर्को प्रक्रिया उसको सुरु गर्नुपर्ने भयो नि त हो यो अर्को प्रक्रिया थप गर्नै पर्दैन न कार्यालयमा भिडभाड हुन्छ

र लाइनमा बस्न बाध्य पारिएर रा राजस्व सङ्कलन गरिन्छ कसको चालमा यो सब भइरहेको छ अनुसन्धान गर्न जरुरी छ कार्यालय प्रमुख थापाको दाबी छ सेवाग्राहीलाई दुःख नहोस् भनेर यहाँ बिहान सात बजेदेखि नै कार्यालय खुल्दछ लाइनमा बस्न बिहानैदेखि सेवाग्राही आएकाले कार्यालय समय बिहान पनि खोलिएको हो के बिहान कार्यालय खुलेर सेवाग्राहीले समयमै सेवा लिन सकेका छन् त के ठुलो फ्राङ्क कार्यालयमा बिचौलियाको बिक बिकी रोकिएको छ त बिचौलियाले सङ्कलन गरेको रकम कर्मचारीले बाँडफाँड गरेर लिएका छन् कि छैनन् त प्रश्न धेरै छन् अब बाहनाबाजी होइन सेवाग्राहीलाई दुःख नदिन आफ्नो कार्यालयमा कम्प्युटर सिस्टम र अनलाइन सेवालाई प्रभावकारी बनाऊ दक्ष जनशक्ति छैनन् भने आईटी का दक्ष जनशक्ति चाहियो भनेर आवश्यक जनशक्तिको व्यवस्थापन गर न्युजेस्क मेगा टेलिभिजन